कृषकहरूले आफ्नो पशुपालन व्यवसायलाई सफल बनाउनको लागि पशुहरूको हेरचाह एवं व्यवस्थापनमा विशेष ध्यान दिनुपर्ने हुन्छ। यस व्यवसायमा पनि धेरै जोखिमहरू हुने भएकाले पशुपालन व्यवसायले धेरै कुराहरूमा सतर्कता अपनाउनु पर्ने हुन्छ। त्यसमध्ये ब्याउने पशुहरूको हेरचाह तथा व्यवस्थापनलाई विशेष रूपमा जोड दिनुपर्ने हुन्छ। ब्याउने पशुहरूलाई कसरी हेरचाह गर्न सकिन्छ भनेर थोरै बुझौँ है त। साधारणतया बाली गएको 283 दिनमा गाई ब्याउने गर्दछ र 310 दिनमा भैँसी ब्याउने गर्दछ। त्यसमा 10 दिन जति तलमाथि पनि पर्न सक्छ। कृषकहरूले आफ्नो पशु बाली लागेको समय याद गर्ने अथवा टिपोट गरेर राख्नुपर्ने हुन्छ। यसले गर्दा कुन पशु कुन मितिमा ब्याउने भनेर पछि आफूलाई याद गर्न सजिलो हुन्छ। ब्याउने माउलाई ब्याउनुभन्दा 2-3 हप्ता अगाडिदेखि नै बथानबाट अलग राख्नुपर्छ। यदि अरू पशुहरूसँगै राख्यो भने एकअर्कामा ठोकिने, अर्को पशुले हान्ने भएर दुहिन पनि सक्छ। वस्तुहरू ब्याउने मितिभन्दा करिब 2 महिना अगाडिदेखि नै दुध दुहुन बन्द गर्नुपर्छ। दुध दुहुन बन्द गर्दा एकैपटक नगरी क्रमिक रूपमा गर्नुपर्छ। जस्तै एकपटक दुहुने, अर्को पटक नदुने, दिन बिराएर दुहुने, बिहान दुयो भने बेलुका नदुहुने, यसरी थोरै थोरै दुहुँदै बन्द गर्दै गर्नुपर्छ। यसरी करिब 2 महिना अगाडिदेखि नै दुध दुहुन बन्द गर्दाखेरि माउको शरीर कमजोर नहुने तथा गर्भाशयमा बढ्दै गरेको बच्चाको लागि पनि पौष्टिक तत्त्वको आपूर्ति हुने हुन्छ। त्यसै गरी ब्याउने समय पुग्नुभन्दा केही दिन अगाडिदेखि पशुलाई हल्का नरम किसिमको खानेकुरा खुवाउने, मिलेसम्म कोसे घाँस खुवाउने र धेरै झोलिलो कुराहरू खुवाउने र दाना पनि सधैँभन्दा थोरै कम गरेर खुवाउने गर्नुपर्छ। यसले गर्दा कब्जियत हुन पाउँदैन र ब्याउनलाई पनि केही सजिलो हुन्छ। ब्याउने समय पुग्नुभन्दा केही दिन अगाडि माउलाई थोरै समय हल्का हिँडुल गराउन राम्रो हुन्छ। यसो गर्नाले वस्तुहरूलाई ब्याउन सजिलो हुने र केही कठिनाइहरू पनि कम हुने गर्दछ। जस्तै बच्चा अड्किने, ब्याउँदाखेरि भण्डार फर्किने जस्ता समस्याहरू पनि केही कम हुने गर्दछ। ब्याउने समयमा माउलाई राख्ने गोठको भुइँ अगाडिपट्टि होचो र पछाडिपट्टि केही अग्लो गरी बनाएको हुनुपर्दछ। यसले गर्दाखेरि गाईलाई ब्याउने समयमा भण्डार फर्किने समस्या आउँदैन। ब्याउने समयमा माउलाई दुबो भएको ठाउँमा, माटो भएको ठाउँमा अथवा परालहरू भएको ठाउँमा राख्नु राम्रो हुन्छ। यसले गर्दा जन्मिँदाखेरि बच्चालाई चोट लाग्ने सम्भावना कम हुन्छ। सामान्यतया माउलाई बेथा लागेको 3-4 घन्टामा ब्याइसक्नुपर्ने हुन्छ। यदि यो समयमा ब्याएन भने तुरन्त पशु चिकित्सकलाई बोलाएर सहयोग लिनुपर्छ। बच्चा जन्मन साथ नरम र सफा कपडाले पुछिदिने र माउले चाट्न सक्ने ठाउँमा लगेर माउको छेउमा राखिदिने। त्यसै गरी बच्चालाई तुरन्त बिगौती दुध खुवाउने, दुध खुवाउनुभन्दा अगाडि थुनलाई मजाले सफा गरिदिने अनि मात्रै दुध चुसाउने र त्यसै गरी ब्याएको 3-4 घन्टाभित्रमा साल झरिसक्नुपर्छ। यदि 5-6 घन्टाभित्रमा पनि साल झरेन भने तुरन्त पशु चिकित्सकसँग सम्पर्क गर्नुपर्छ। ब्याएको माउलाई तुरन्त मनतातो खोली अथवा सक्खर पानी मिलाएर खान दिनुपर्छ। यसबाट गाईलाई अथवा भैँसीलाई तुरन्त शक्ति प्राप्त भए स्वस्थ बन्न सहयोग पुग्छ। दुध दुहुँदाखेरि पुरै दुध निहारेर दुहुने गर्नुपर्छ। यसले गर्दाखेरि थुनेलो हुन पाउँदैन।